माननीय श्री राजु नेपाली, समय 7 मिनट। सभामुख महोदय, छैटौँ अधिवेशनको 15 बैठकको आर्थिक वर्ष 77-78 बजेटमा छलफलमा भाग लिइरहँदा आफूलाई गौरवान्वित महसुस गरेको छु, किनभने सायद छुट्टिएको जस्तो भित्र कहीँ कतै केही देखिँदैन। अत्यन्तै सुन्दर तरिकाले आएको छ। हुन त यो महामारी COVID-19 को एकदमै चुनौतीको बावजुद यो बजेट आएको छ, मिहिनेत अत्यन्तै गरेर आएकै हो, धन्यवाद दिनै पनि पर्यो। यहाँ धेरै मान्यज्यूले उठाइसक्नु भएको छ कुरा, हामी सधैँभरि कुरा उठाइरहने हो कि कुरा मात्रै उठाउने कामतिर नगर कामतिर लाग्नु पाएको भए सायद यो प्रदेशको मुहार फेरिन्थ्यो होला। पहिलो वर्ष हाम्रो त्यतिकै गयो समय, नतिजा देखिने बेला अब भएको छ। दोस्रो र तेस्रोमा नतिजा देखिनुपर्ने होइन र आज कहीँ कतै नतिजा देखिने जस्तो त यहाँ देखिँदैन त। हामीले सोचे जस्तो, हामी हिजो जनताका घर दैलो गर्दा बोले जस्तो र ती बोलेका कुराहरू हामीले यहीँ कहीँ कहीँ कतै फेरिकै दिनमा ती कुराहरूले हामीलाई समस्या नआउला भन्न सकिँदैन र हामी कतिवटा कार्यक्रम यहाँ धेरै बुदाहरूमा स्थानीय तहसँग साझेदारी यो प्रदेशको संरचना झल्काउने भनेको यो प्रदेश होइन र कहीँ कतै हामी साझेदारी गर्दा पनि हाम्रा दुईजना कर्मचारी राखेर रा, हाम्रो आफ्नो कार्यक्रम आफ्नो हो भन्ने झल्काउन सकिँदैन र त्यतातिर ध्यान जानुपर्छ कि जस्तो लाग्छ मलाई। हेऱ्यौँ त हामीले अहिले यो महामारीकै अवस्थामा हामीले हेरेनौँ र प्रदेश सरकारले स्थानीय सरकारलाई जे जति सहयोग दिनुपर्ने थियो दियो, तर हामी माननीयहरू टुलुटुलु हेरेर भित्र घरभित्र बसेको होइन र कमसेकम त्यहाँ पनि माननीयहरू छन् भनेर अलिकतै पनि त्यो कार्यविधि सायद कार्यविधिमा हामी नपरेकै कारणले होला, कार्यविधिमा त त्यहाँसम्म गएको भए कर्णाली सरकारको अनुभूति गर्ने थिए ती जनताहरूले, त्यो गर्न त्यो चाहिँ अनुभूति गर्न पाएनन्। र हामी यो कतिपटक भन्ने होला, 3 कार्यक्रम योभन्दा पहिला पनि के अरे अब राम्रोसँग बोल्न त आउँदैन थियो हाममा के अरे हाममा मन्त्री हाममा के कुडा के हाममा मुख्यमन्त्री हाममा कुडा भन्ने कार्यक्रम चलेको कति भयो सबैले बुझ्नुहुन्छ होला, चलेको त धेरै भयो होला। यसले नतिजा कति दियो, कसैले हेक्का राख्नु भयो कि भएन, सरकारले हेक्का राखे कि राखेन, र अझ फेरि गएर यहाँ रियाई घुमाई रुम्जाटार भनेको जस्तै यो 2 कार्यक्रम अझै छ तर पैसा एकै ठाउँमा जोडिएको छ, समग्रलाई समेटेको जस्तो छ। रोजगारका कार्यक्रममै 1 अरब 20 करोडको कुरा रह्यो, यसो नगरौँ न, भ्याइ नभ्याइ नगरौँ कि सकिँदैन, बजेट खर्च गर्ने बाटो कसरी हुन्छ,
कहाँ हुन्छ त्यतातिर लगाऊ। अहिलेको बजेट यति मात्रै, यो मुख्यमन्त्री स्वरोजगार कार्यक्रम तिनवटा हुन्छ, तिनवटा नगरौँ, एउटैलाई राम्रो पहिला प्राथमिकता दिउँ, एउटैलाई चलाउँ, अनि यसको नतिजा राम्रो भयो भने अर्को साल बरु पाँचवटा बनाउँला, पाँचवटै कार्यक्रम के सो के रोजगार भनेर राख्दा पनि हुन्छ। यसलाई पनि अलिकति संशोधन नै गर्नुपर्छ होला जस्तो लाग्छ। यो प्रदेशमा 17 लाख दलितहरू छन्, 17 लाख जन हाम्रा भनौँ जनताहरू छन्, त्यसमध्ये पनि 5 लाख त झन्डै दलितहरूको बाहुल्यता छ। हामी यहाँ मान्यज्यूहरू 5 जना छौँ, 1-1 लाखको दरले पनि हाम्रा भागमा 5 लाख दलित 1-1 लाखको दरले भाग पर्छ। तर खै आज बजेटमा सुन्ने देखिन्छ, नाम चाहिँ लेखिएको छ, यहाँ धेरै ठाउँमा लेखिएको छ, दलित महिला जनजाति सबै समग्रमा लेखिएको छ, कति हो त? त्यसलाई पनि अलिकति, जनसङ्ख्यालाई पनि अलिकति मध्यनजर गरेर कार्यक्रम ल्याएको भए राम्रै हुन्थ्यो होला। र यहाँ महिलाहरू आधा हिस्साको टिका भन्ने, हिजो भोट हाल्ने महिलाहरू मात्रै हुन्, ती निमुखा गरिबहरू हुन्, कहीँ कतै बाहिर नगएर यही देशमा, यही प्रदेशमा धुलो माटोमा खेलेर, यही देशमा भारी बोकेर उकाली ओह्राली गर्ने महिला र दलित निमुखाहरूले हालेको भोटले हामी यहाँ आएका छौँ। अब अहिले सम्बोधन नगरेको कहिले गर्ने होला? अब समय घर्किँदै गइसकेको छ, हामीले नसोच्ने हो भने जुन नाराले पनि, यहाँ कुनै केही नाराले मात्रै केही हुँदो रहेनछ भन्ने कुरा प्रमाणित भइसकेको छ सभामुख महोदय। यो किताब ल्याउनु ठुलो कुरो होइन, यहाँ आएको यो किताबभित्र लेखिएका कुराहरूले मात्रै र किताबले मात्रै पनि यहाँ हुने र यो प्रदेशको कायापलट हुने केही छैन, समस्या होइन, तर कार्यान्वयनमा समस्या देखियो। सभामुख महोदय मार्फत कर्णाली प्रदेश सरकारलाई भन्न चाहन्छु, म यो कहीँ कतै ल्याएका कुराहरूलाई तोडमोड नगरिकन लागू गरियोस् र कार्यविधि बनाउने बेलामा, यसको रातो किताब आउने बेलामा आउने छ भन्ने कुरा राख्दै, पहिला वर्षको जनता सडकको कुरा निरन्तरतै छ, तर अहिले चाहिँ कटाइएको छ, त्यो जनता सडकलाई जस्ताको तस्तै गरेर अहिले पनि राखिनुपर्छ, त्यसलाई कहीँ कतै तोडमोड गरिनु हुँदैन। हामीलाई देख्ने र बुझ्ने तरिकाले गएको बजेट हो, त्यही बजेटले मात्रै हामी माननीय हौँ भनेर हामी चिनिएका छौँ। त्यसलाई चाहिँ अब आउने रातो किताबमा लेखिनुपर्छ भन्दै मैले आफ्ना भनाइहरू अन्त्य गरेँ। हस् त, धन्यवाद।